आदरणीय दर्शकबिन नमस्कार। कार्यक्रम राजनीतिमा यहाँहरु सबैलाई हार्दिक स्वागत छ। राजनीतिको आजको विषयमा हामी कुरा गर्नेछौँ। नेपालको राजनीति निकै तरल बनिरहेको छ। यो अवस्थामा एउटा पक्ष प्रतिनिधि सभा पुनर्स्थापनाको माग गरिरहेको छ भने अर्को पक्ष चुनावको तयारी गर्न आग्रह गरिरहेको छ। यो बीचमा खास गरी सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपामा निकै विवाद देखिन्छ। अबको परिस्थिति के होला भन्ने पनि देखिन्छ। एकपक्षीय त्यति धेरै बहुमत र जनमत दिएर विश्वास गरेर जिताएको पार्टी अब जनतामा फेरि के एजेन्डा लिएर जाने हो त नेकपा, यो अवस्था पनि देखिएको छ। नेकपाको यो विवाद एक पक्षको पुनर्स्थापना हुनुपर्छ भन्ने, अर्को पक्ष चुनावको तयारी र अर्कोतिर सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहेको छ। यो ट्रायंगुलर परिस्थितिमा के हुन्छ देख र हेरको परिस्थितिमा नेपालको राजनीति छ। जनमानसको सबैको ध्यान त्यतातिर केन्द्रित छ। पछिल्लो समय राज संस्थाको माग पनि भइरहेको छ, नारा पनि लागिरहेको छ, राजा औ देश बचाउको अभियान पनि सुरु भएको छ। यी लगायत अरू समसामयिक विषयमा पनि हामी केन्द्रित हुनेछौँ। यो विषयमा कुरा गर्न आज हामीसँग अतिथि हुनुहुन्छ पूर्व प्रधान सेनापति रुखमाङ्गल कटुवाल। पूर्व प्रधान सेनापति हुन् रुखमाङ्गल कटुवाल। एउटा लामो फौजी इतिहास बोकेका कटुवाल चर्चित प्रधान सेनापतिको रूपमा चिनिन्छन्। विक्रम सम्वत 2005 साल मङ्सिर 26 गते पूर्वी 3 नम्बर ओखलढुङ्गाको ठुलाछाप गाउँ विकास समितिमा कटुवालको जन्म भएको हो। सानो उमेरमै आफ्नो पिता गुमाएका कटुवालले गाउँमै आचार्यबाट सामान्य लेखपढ सुरु गरेका थिए। पढ्ने तीव्र इच्छा भएका कटुवाल पढ्नका लागि भन्दै आफ्नो आफन्तसँग ओखलढुङ्गाको सदरमुकाम आए। तत्कालीन राजा महेन्द्र पूर्वाञ्चलको भ्रमणमा जाँदा कटुवालको भेट राजा महेन्द्रसँग हुन्छ। उच्च शिक्षा हासिल गर्ने रहर बोकेका कटुवालका लागि राजा महेन्द्रसँगको भेट कोसेढुङ्गा साबित भयो। उनी राजा महेन्द्रको निर्देशन अनुसार 8 वर्षकै उमेरमा आमालाई खबरै नगरी काठमाडौँ पढ्न आए। पढाइमा निकै दक्ष लाग्ने कटुवालले फर्पिङबाट औपचारिक कक्षा सुरु गरी उच्च माध्यमिक तहसम्मको शिक्षा हासिल गरे। कैयौं उतार चढावका बीच नेपाली सेनाको सेकेन्ड लेफ्टिनेन्टमा भर्ना भएर नेपाली सेनाको सर्वोच्च पद प्रधान सेनापति भए र नेपाली सेनाको नेतृत्व गरे। गणतन्त्र पछिको प्रथम प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र कटुवाल बीच ठूलो उतार चढाव आएको थियो। पुष्पकमल दाहाल प्रचण्डले कटुवाललाई बर्खास्त गर्ने निर्णय गरेका थिए। 2066 साल वैशाख 20 मा प्रचण्डले प्रधान सेनापति रुखमाङ्गल कटुवाललाई पदबाट बर्खास्त गरी कुलबहादुर खड्कालाई निमित्त प्रधान सेनापति बनाएका थिए। तर वैशाख 21 गते नै कटुवाल प्रकरणका कारण दाहाल 9 महिनामै सरकारबाट बाहिरिनु परेको थियो। त्यसपछि पूर्व प्रधान सेनापति रुखमाङ्गल कटुवालको चर्चा निकै बढेको थियो। आफ्ना अभिव्यक्तिका कारण विवादमा आइरहने कटुवाल अहिलेको राजनीतिक अवस्थाप्रति असन्तुष्टि व्यक्त गर्छन्। कटुवालजी स्वागत छ कार्यक्रममा। थ्याङ्क यू पुष्पाजी, धन्यवाद। हजुर, अब यो आफ्नो जीवनबाट निवृत्त भइसकेको पनि धेरै भइसक्यो। यो बीचमा यो परिस्थितिमा यहाँले आफ्नो दिनचर्या कसरी बिताइरहनु भएको छ, केमा व्यस्त हुनुहुन्छ, यहाँबाट सुरु गरौँ न। यो त कामै केही छैन, सुत्ने खाने, तिमीहरू जस्तो मान्छेसँग गफसफ गर्ने, त्यत्तिकैमा जीवन बिताइरहेको छ। एक किसिमले भन्ने हो भने त मेरो भित्री हृदयले भन्ने हो भने त म जस्तो अब यो धरतीको भार भने पनि हुन्छ। एक किसिमले त धरतीकै भार भएर बसे जस्तो भएको भने पनि हुन्छ। एक किसिमले जब देशलाई जनतालाई केही गर्न सक्दैन भने धरतीकै भार त हो नि। त्यो खानै बस्ने त जसले पनि सक्छ नि होइन, र प्राणीले चाहिँ पनि सक्छ, मनुष्य बाहेक अरू चाहिँ। त्यही हो, खासै केही त्यस्तो उपलब्धिमूलक कार्य केही गरेको छैन बा मैले। तपाईँसँग जति बेला राज संस्था थियो त्यसको अनुभव पनि छ। प्रजातन्त्र गणतन्त्र 104 वर्ष राणा शासन फाल्दै मुलुकमा शासकीय स्वरूपमा परिवर्तन आउनु पर्यो, दिनु पर्यो भन्दै गणतन्त्रसम्म हामी आइपुग्यौँ। धेरै व्यवस्थाहरू परिवर्तन भयो होइन। बीचमा आइपुग्दा जनताले निकै विश्वास गरेर धेरै बहुमत दिएका थिए, आशा र अपेक्षा पनि धेरै थिए होइन। अहिलेको यो राजनीति जनताका ती आशा अपेक्षा होइन र अहिलेको यो नेकपाको आन्तरिक विवादलाई, यो राजनीतिलाई कसरी निहालिरहनु भएको छ यहाँले?
यो सबै राजनीति प्रश्न सोध्नुभयो तर तपाईँले अझै गणतन्त्र राजतन्त्र प्रजातन्त्र भनेर एउटा शब्द छुटाउनु भयो अहिलेको एकदम चाहिँ नामुद त्यो चाहिँ के भन्छ शब्द लोकतन्त्र भन्ने शब्द छुटाउनु भयो तपाईँ लोकतन्त्रमा फेरि आउँछु लोकतन्त्र र संघीयतालाई म फेरि जोड्छु मैले अब देखेँ अलिअलि अब तपाईँहरूले कतिको अनुभव भन्नुभएको छ हामीले अब राणाकालको पनि पढ्यौँ सुन्यौँ त्यहाँपछि पञ्चायत प्रजातन्त्र पनि भोग्यौँ हामीले त्यहाँपछि हामीले संवैधानिक राजतन्त्र पनि भोग्यौँ त्यसपछि अब अहिले गणतन्त्र पनि भोगिराखेका छौँ तर जे भोगे पनि जे गरे पनि नेपालको स्थिरता र स्थायित्व र नेपाली जनताको एउटा त्यो सन्तोष हुन्छ नि एउटा नागरिकको मेरो देशले जे गरेको छ त्यो ठिक गरेको छ भन्ने त्यो सन्तोष चाहिँ बहुसङ्ख्यक रूपमा बरु पञ्चायत कालमा थियो केही त्यसका केही नागरिकहरू केही प्रबुद्ध व्यक्तिहरू खुसी थिएनन् किनभने प्रजातन्त्रको राम्रोसँग अभ्यास हुन पाएको थिएन तर बहुसङ्ख्यक जनताहरू एक किसिमले सन्तोष थिए र त्यस बेलामा एक किसिमको स्थिरता र स्थायित्व थियो खास गरेर 2036 सालसम्म खास गरेर 2025-26 सालमा चाहिँ एकदमै स्थिरता र स्थायित्व छ र त्यो बेलामा हाम्रो चाहिँ इतिहास शिरोमणि बाबुराम आचार्यले पनि भन्नुभएको छ के भन्नुभएको छ भनेदेखि चाहिँ जबसम्म नेपालको भाषा धर्म र इतिहासमा कसैको हमला हुँदैन तबसम्म त्यो देशको राष्ट्रियता र प्रजातान्त्रिक पद्धति सुदृढ भइरहन्छ समुन्नति चाहिँ एकदम सुदृढ भएर जान्छ भनेर भन्नुभएको थियो अब यसमा धेरै कथा छन् लर्ड माकालेको कुराहरू छ इन्डियाको सन्दर्भ यता कुराहरू छ धर्म भाषा र इतिहास त्यो हिसाबबाट हेर्दाखेरि तर त्यसपछि अनिखेर अब हाम्रो 46 साल आएमा हामीले देख्यौँ र एउटा चाहिँ संवैधानिक राजतन्त्रभित्र प्रजातान्त्रिक पद्धतिले राम्रो फर्स्ट आओस् भनेर त्यसको अभ्यास भएर त्यहाँबाट चाहिँ 2046 सालबाट अनेक किसिमका चाहिँ प्रजातन्त्रको नाउँमा अनेक किसिमका दुर्गन्धहरू अस्थायित्वहरू अस्थिरताहरू पैदा हुन थाले यो देशमा र अनि हाम्रो चाहिँ संसारसँगको जुन एउटा चाहिँ एउटा सबल सक्षम एउटा चाहिँ वैदेशिक नीति थियो त्यो चाहिँ धर्मराउन थालेर यहाँ धेरै बाह्य शक्तिहरूले खेल्न थाले र हाम्रो नेतृत्व चाहिँ ले त्यो सक्षमता त्यो एउटा नेतृत्व नेपाली जनतालाई सुहाउँदो नेपाललाई सुहाउँदो नेपालको भौगोलिक अवस्थालाई सुहाउँदो नेपालको चाहिँ मल्टिपल डाइभर्सिटीलाई सुहाउँदो त्यो खेल र नेपालको एउटा चाहिँ कन्स्ट्रेन्ड जुन जोग्राफिकल पोजिसन छ भेरी भल्नरेबल जहाँ चाहिँ हाम्रो म्यानुभरेबिलिटी चाहिँ अति नै कम छ जोग्राफीको हिसाबले पनि यसको लोकेसनको हिसाबले यसको चाहिँ पोलिटिकल डाइनामिक्सको हिसाबले इत्यादि कारणले गर्दा त्यस्तो उसमा चाहिँ एउटा चाहिँ समदूरी भनौँ अथवा चाहिँ एउटा चाहिँ ब्यालेन्स्ड एक्ट जुन हामीले प्रदर्शन गर्न सक्नुपर्थ्यो त्यो हामीले गर्न सकेनौँ त्यसले गर्दाखेरि धेरै बाह्य खेलहरू भएर त्यसको नतिजा हामीले देख्यौँ यहाँ चाहिँ अब 10 वर्ष चाहिँ इन्सर्जेन्सी चाहिँ ऊ भयो काम भए त्यसले धेरै अब 17,000 करिब मान्छे मरे त्यो त्यसमा धेरै विदेशीहरूका चलखेलहरू भए त्यहाँ चाहिँ लोकतन्त्रको नाउँमा हाम्रा मान्छे हाम्रो नेतृत्व वर्गहरू हाम्रो चाहिँ विद्वान वर्गहरू भनाउँदाहरू हाम्रो चाहिँ नागरिक समाजका अगुवाहरू भनाउँदाहरू साउथ अफ्रिकादेखि लिएर बेलायतदेखि स्विजरल्यान्डदेखि धेरै देशहरू भ्रमण गरे र अनि अर्काको हामीले आफ्नो चाहिँ अस्तित्वलाई निरन्तरता दिनुभन्दा पनि अर्कामा कहाँ भइरहेको साउथ अफ्रिकामा के भयो अथवा चाहिँ इजरायलमा के भयो अथवा चाहिँ अफगानिस्तानमा के भयो इत्यादि कुराहरू ल्याएर हामीले चाहिँ त्यसलाई चाहिँ जोड घटाउको कुरा राखेर हामीले त्यो व्यक्तिगत स्वार्थलाई माथि राख्न थाल्यौँ र अनि त्यसको नतिजा अहिले हामी समग्र रूपमा हामीले भोगिरहेका छौँ र देशको अहिले स्थिरता स्थायित्वमाथि प्रश्न चिन्हहरू खडा भइरहेका छन् र तपाईँहरू जस्तो चाहिँ पढेगुनेको मान्छेहरूले अहिलेका चाहिँ नागरिक समाजले त्यो भोगिरहेको छ र साधारण जनताहरू अहिलेको यो समयमा तराईमा हेर्नुहोस् तपाईँ वीरगन्जमा पर्सातिर बाह्रतिर मान्छेहरू अहिले चाहिँ
जाडोमा ओढ्ने ओछ्याउने नपाएर खान नपाएर अब पिल्सिरहेका छन्। कोरोना भाइरसको यत्रो चाहिँ महामारी छ, त्यसले राम्रोसँग रेखदेख पाउन सकिरहेको छैन। अथवा हाम्रो चाहिँ नेतृत्ववर्गहरू चाहिँ आफैमा लडाइँ त्यो लडाइँ झगडा चाहिँ नेपाल र नेपालीको लागि नै कोभिडलाई कसरी सिद्ध्याउने, कोभिडसँग जुझ्ने भन्दा पनि आफ्नो पोजिसन कसरी खडा गर्ने, आफ्नो स्वार्थ कसरी पूर्ति गर्ने र यो देशबाट आफूले के पाउने, व्यक्तिले के पाउने र अथवा व्यक्तिको गुटमा लागेको मान्छेले के पाउने भन्नेमा चाहिँ निरन्तर लागिरहेको हुनाले अहिले चाहिँ देश चाहिँ एकदमै ढुलमुले अवस्थामा छ। त्यो एउटा दुःखको विषय हो र त्यसले जति तपाईँलाई दुःख पिरमारका चाहिँ भित्र चाहिँ एउटा चाहिँ त्यो असन्तुष्टि पैदा हुन्छ, दुःख पैदा हुन्छ। त्यस्तै दुःख पैदा म जस्तो मान्छेलाई धेरैले भएको छ र म चाहिँ त्यसबाट म साह्रै चाहिँ दुखित भएको मलाई महसुस हुन्छ र त्यो अवस्थामा पनि हामी जस्तो मान्छेले देशको लागि केही गर्न नसक्नु त्यो पनि एउटा, त्यसैले मैले अहिलेको यो धरतीको भारै भए जस्तो भान हुन्छ भनेको कारण त्यही नै हो। तपाईँले केही समय पहिले आफ्नो पुस्तकमा पनि उल्लेख गर्नुभएको थियो कि मुलुकमा अब एउटा ठुलो भ्याकुम आउँदैछ, अस्थिरतातर्फ मुलुक जाँदैछ, भविष्यका पुस्ताको भविष्य के हुन्छ, भावी पुस्ताको अन्यलग्रस्त छ भन्नुभएको थियो। त्यो परिस्थिति छोटो समयमै ठ्याक्क अहिले यही परिस्थिति देखिँदैछ। करिब 10 वर्ष अगाडि तपाईँले मुलुक अस्थिरतामा जाँदैछ भन्दै हुनुहुन्थ्यो होइन? त्यो अर्जुन दृष्टि त तपाईँले पहिल्यै देख्नु भएको रहेछ नि। त्यसलाई बाबु अर्जुन दृष्टि भन्नुहोस् या अब दुर्योधन दृष्टि जे भने पनि जब नेतृत्व क्षमता त्यो जेनेरेसन जसले नेतृत्व गर्नुपर्ने हो गरिरहेका छन्, त्यो नेतृत्वमा त्यो क्षमता, त्यो स्थिरता र स्थायित्व दिने र त्यो जनतामा एक किसिमको यसले त गर्न सक्छ है भन्ने एउटा एक किसिमको चाहिँ भोकै सुते पनि एउटा सन्तोष हुन्छ नि। आज भोकै छु त भोलि त खान पाउँछु भन्ने एउटा हुन्छ नि। अथवा इलाममा केही भइराख्यो, राम्रो काम भइराख्यो भने त्यहाँको जनताले खाना लाउन पाए, काम पाए, औषधि मूल्यहरू पाए, अब शिक्षा स्वास्थ्यको चाहिँ राम्रो चाहिँ व्यवस्था हुँदै गयो भने दार्चुलाको मान्छेले पनि देख्छ नि। अहिले त यो चाहिँ इन्टरनेटको जमानाको कारणले गर्दा हामी कहाँ अहिले भएको छैन, त्यसले इलाममा भएछ, एक दिन भोलि हामी कहाँ नि हुन्छ भन्ने त्यो एउटा सन्तोषी हुन्छ नि, भोलिको सन्तोषी। र अनि फ्युचर जेनेरेसनलाई पनि, हाम्रो पोस्टेरिटीलाई पनि यस्तो हुँदैछ अरे, हाम्रो पालामा त केही होला, हामी खाना लाउन पुग्ने होला र कतार अब साउदी अरेबियातिर चाहिँ, साउथ कोरियातिर चाहिँ, हङकङ के भन्छ यो चाहिँ उतिर मलेसियातिर चाहिँ जान नपर्ला, अब हाम्रै देशमा काम पाउँला, यहीँ पढ्नु गुड्नु पाउँला, राम्रो चाहिँ स्वास्थ्य शिक्षाको चाहिँ प्रबन्ध होला भन्ने त्यो आशा जगाउने ठाउँ थियो नि। त्यसमा चाहिँ एकदम ठुलो चाहिँ घात लागेको अहिले चाहिँ त्यो अवस्था भइरहेछ र यो न्युअर जेनेरेसनमा जुन किसिमको र फ्रस्ट्रेसन छ, तपाईँले अघि भन्नुभयो राजावादीको नाउँमा अहिले चाहिँ राजा आऊ देश बचाऊ भनेर त्यो एउटा फ्रस्ट्रेसनको चाहिँ त्यो सीमा हो। त्यो फ्रस्ट्रेसन एउटा नयाँ जेनेरेसनमा अब यो देशमा केही नहुने रहेछन्, बरु चाहिँ त्यही राजा भए, एउटै राजा थिए, तिनले खान्थे, तिनका वरिपरि 2-4 मान्छेले खान्थे होला नि। तर अहिले त सयौँ चाहिँ हजारौँ राजाहरू भए। त्यसरी चाहिँ देश चाहिँ बिलख बन्धन भएर विदेशीहरूलाई धेरै चलखेल गर्न पाएर हाम्रो स्वतन्त्रतामाथि, हाम्रो स्वाभिमानतामाथि, हाम्रो राष्ट्रियतामाथि चाहिँ, अब हाम्रो इतिहासमाथि, हाम्रो चाहिँ भाषामाथि, हाम्रो धर्ममाथि, हाम्रो चाहिँ परम्परामाथि चाहिँ आक्रमण हुन लाग्यो भन्ने त्यो आभास भएर नै अब त्यो हुन दिनु भएन। हामी अब उठ्नुपर्छ, जाग्नुपर्छ भनेर त्यो नयाँ जेनेरेसन त्यो जाग्न थालेको होला जस्तो मलाई भान हुन्छ। विदेशीहरूको चलखेल यहाँले भनिरहँदा नेपाली राजनीतिमा जब नेपालको राजनीति अस्थिर बन्न थाल्छ, विदेशीहरू आउन सुरु हुन्छ होइन? यसले गर्दा के देखाउँछ भने केही समय आउँछ र अनि समाधान भयो जस्तो विदेशी आएर मिलाइदिए भन्ने जस्तो देखिन्छ। नेपालको आन्तरिक मामलामा, नेपालको आन्तरिक विवाद समाधान गर्न पनि नेपालको नेतृत्व सक्षम नभएको भन्ने विश्लेषण त हुन्छ नि नेपाली राजनीतिक वृत्तमा। यो कतिको सही हो? त्यो त देखिरहेकै छैन। अहिले चाहिँ एम्बेसडरहरू चाहिँ घर घरमा ठुल्ठुला मान्छेकोमा, हेड अफ द स्टेट, हेड अफ द गभर्मेन्टकामा कुदिरहेको तपाईँले रात दिन पढिराख्नु भएको छ, देखिराख्नु भएको छ। अब उनीहरूको उद्देश्यमा, उनीहरूको स्वार्थमा हामी चल्ने कि हाम्रो स्वार्थमा हामी चल्ने, क्वेसन मार्क, एउटा बिग क्वेसन मार्क। त्यही भएर नै यो नयाँ जेनेरेसनहरूलाई चाहिँ चित्त नबुझेर तिनीहरू चाहिँ कराउन थालेका हुन् र त्यही देखाउँछ। उनीहरू चाहिँ कुनै पार्टीको झन्डा नबोकेर राष्ट्रिय झन्डा बोकेर हिँडेका छन्। त्यो एउटा चाहिँ मैले हेर्दाखेरि त्यो सकारात्मक पक्ष हो। तर त्यो भित्र पनि फेरि चाहिँ कुनै खेलबाड नहोस् र त्यो नयाँ जेनेरेसनले एउटा चाहिँ बाटो समाओस् र त्यो जेनेरेसन यस्तो होस् कि त्यो चाहिँ यस्तो चाहिँ मैले भन्ने गर्छु, यो चाहिँ अब तपाईँहरू जस्तै एउटा चाहिँ यो चाहिँ
विद्यार्थीहरू चाहिँ वर्गहरूमा मलाई चाहिँ अब यो मोटिभेसनको लिडरसिपको विषयमा बोल्न बोलाउँछन्। यो अहिले चाहिँ यो कोरोनाको कारणले गर्दाखेरि धेरै नै कम भएको छ, नत्र हप्तामा 1-2 पल्ट ठाउँ ठाउँमा म जान्थेँ र उनीहरूसँग बोल्दाखेरि म के भन्थेँ भनेदेखि आई वुड लाइक टु सी अ प्राउड strong and defiant generation, a generation who can stand by the truth, a generation who can wrestle with bigger questions, bigger problems, bigger threats, bigger challenges. त्यस्तो जेनेरेसनको खाँचो भयो यो देशलाई। अब यो देश हाँक्नको लागि भनेर भन्थेँ मैले र अहिले चाहिँ त्यसको सिम्टम्सहरू चाहिँ बल्ल देखिन थालेका छन्। तर त्यो पनि ठाउँ ठाउँमा त्यसलाई चाहिँ लिड गर्ने, नेतृत्व दिने एक सक्षम त्यो एउटा चाहिँ युवा नेता या नेत्री चाहिँ त्यो देखिरहेको छैन र त्यो समयको क्रमले ल्याउने होला। तर मलाई डर के लाग्छ भने त्यो आउनुभन्दा पहिला नै कहीँ चाहिँ नेपालमा अर्को ठुलो चाहिँ फेरि चाहिँ भँगालो नफाटोस्, अर्को ठुलो कुनै दुर्घटना नहोस् भन्ने मेरो चाहिँ चिन्ता हो पुष्पाजी। नेपाली जनताले त्यति धेरै खर्च गरेर बहुमत दिएर कस्तो नेतृत्वलाई सत्तामा पठाएछन् कि आफ्नो आन्तरिक मामला पनि आफै समाधान गर्न नसक्ने विदेशीहरू नै आइदिनु पर्ने परिस्थिति यो नेपालीहरूको लागि कस्तो विडम्बना। जब तपाईँलाई आफ्नो भित्र आफ्नो आत्मविश्वास हुँदैन नि, तपाईँलाई आफ्नो क्षमताको त्यो कसी थाहा हुँदैन नि कि म नेपाली हुँ, मेरोमा पृथ्वीनारायण शाहको चाहिँ यो देश हो होइन, भानुभक्त थापाको यो देश हो होइन भन्ने तपाईँहरूलाई त्यो भित्र त्यो हुँदैन। हाम्रो बाबाजे पुर्खाहरूले चाहिँ एउटा चाहिँ दिगो दरिलो एउटा चाहिँ सभ्यता कायम गरेर यो देशलाई हाँकेका थिए, यो देश खडा गरेका थिए होइन। त्यो हामीले बिर्सेपछि र अनि हामी भोलिको सोच्दैनौँ, हाम्रो छोराछोरीको नाति नातिनाको हामी कुराहरू सोध्दैनौँ, हाम्रो भावी पुस्ताको कुराहरू सोध्दैनौँ र हामी अब जेसकै होस् हामी नेपाली नभए पनि केही फरक पर्दैन भन्ने त्यो भित्र त्यो शक्ति त्यो क्षमता नभएपछि सायद यस्तो चाहिँ हुन्छ होला। त्यो हीनता बोधको चाहिँ त्यो जब आफूलाई चाहिँ त्यो गौरव एउटा चाहिँ त्यो थाहा हुँदैन, गौरव हुँदैन मान्छेमा, अनिखेर यस्ता चलखेल गर्ने कुराहरू चाहिँ हुन्छ। तपाईँको घरमा रात दिन चाहिँ छोरी बुहारीहरू बाजी राख्ने, बाउ छोराहरू बाजी राख्ने, दाजुभाइहरू बाजी राख्ने भने त छिमेकीलाई डिस्टर्ब हुन्छ नि त। छिमेकीलाई त्यो डिस्टर्ब भएपछि त न यो गर भन्छ, त यो नगर भन्छ। अनि तपाईँहरू चाहिँ डिभाइड भएपछि यो औँला चाहिँ 5वटा औँला चाहिँ एकवटा प्याट्ट भाँच्न सकिन्छ नि, यो औँला 5वटाले एक ठाउँमा बसे त मुठी बन्छ नि, अनि त्यो चाहिँ दिगो दरिलो हुन्छ नि, त्यसलाई कसैले छुन चलाउन सक्दैन। त्यस कारणले अहिलेको अवस्था भनेको नेपाली जनताहरू एक ठाउँमा बसेर कोभिडको विरुद्ध, हाम्रो चाहिँ गरिबीको विरुद्ध, हाम्रो अशिक्षा, यो चाहिँ स्वास्थ्यको विषयमा हामी चाहिँ एकजुट भएर लाग्नुपर्ने अवस्थामा हामी आफै लडालड मारामार काटाकाटकुट गरेपछि त विदेशीहरूले चाहिँ हाम्रो छिमेकीहरूको स्वार्थ छ होइन, उनीहरूको स्वार्थमा त उनीहरूले त तलामाथि गर्दैनन्। हाम्रो जस्तो हुँदैन, उनीहरूको जुनसुकै शक्ति पावरमा आए पनि, जुनसुकै पार्टीको सरकार बने पनि उनीहरूको आफ्नो राष्ट्रिय स्वार्थमा कहिले पनि तलामाथि गर्दैनन् उनीहरू। तपाईँ इन्डियाकै कुरा गर्नुहोस् या चाइनाकै कुरा गर्नुहोस्, चाइनामा भोलि सी जिनपिङको बदला चाहिँ अर्को कुनै सी जिनपिङ आयो भने पनि चाइनाको स्वार्थमा उनीहरूले कहिले पनि तलमाथि गर्दैन, आफ्नो स्वार्थमा चाहिँ उनीहरू चाहिँ राष्ट्रिय स्वार्थमा अडिग रहन्छन्। इन्डियाकै कुरा गर्नुहोस् तपाईँहरू, भोलि चाहिँ अर्को सरकार आयो भने एउटा चाहिँ कम्युनिस्ट शासनै भोलि इन्डियामा आयो भने पनि काश्मीरको विषयमा भन्नुहोस् या भुटानको या श्रीलङ्का या नेपालको विषयमा उनीहरूको पोलिसी कहिले पनि चेन्ज हुँदैन, राष्ट्रिय पोलिसी कहिले पनि चेन्ज हुँदैन, उनीहरू चेन्ज गर्दैन। उनीहरूको एउटा चाहिँ स्थित एउटा चाहिँ त्यो छातासँग हुन्छ, त्यो चाहिँ एउटा राष्ट्रिय स्वार्थ हुन्छ, राष्ट्रिय मूलनीति हुन्छ। यो देशको एउटा यस्तो देश होला जसको चाहिँ राष्ट्रिय मूलनीति भन्ने नै छैन। त्यस कारणले जो व्यक्ति आयो, जो पार्टी आयो, त्यो पार्टीको पनि एउटा गुटको नीति हुन्छ, अनि त्यसमा चाहिँ अनि विदेशीहरूले खेल्ने ठाउँ पाउँछन् र अनि अरू नेपालीहरूले फेरि त्यसलाई चाहिँ विभिन्न कारणले गर्दाखेरि, एउटा त गरिबी र अशिक्षाको कारणले त्यसलाई सहयोग गर्न पुग्छन्, किनभने उनीहरूले चाहिँ पैसा पाउँछन्, उनीहरूको अब छोराछोरी पढाइदिन्छु भन्छन्, काम उ गर्छन् होइन। अहिले नै जुन यो चाहिँ गरिबीको कारणले गर्दाखेरि हेर्नुहोस्, हाम्रो चाहिँ सारा मान्छेहरू धर्म परिवर्तनमा लागेका छन्। त्यो नै खुसीले होइन, त्यो चाहिँ सन्तोषको कारणले होइन, त्यो चाहिँ गरिबीको कारणले होला। त्यसको फाइदा उठाइरहेका छन् मान्छेहरू चाहिँ, हाम्रा तल्लो वर्गका मान्छेहरू, अब जाति जनजातिका मान्छेहरू चाहिँ विभिन्न कारणले धर्म परिवर्तनको नाउँमा उनीहरू चाहिँ छोरा पढाइदिन्छु भनेका छन्, छोरी पढाइदिन्छु भनेका छन्, एउटा लकट लगाइदिन्छ इत्यादि कुराहरू त खेल्ने ठाउँ पाउँछ। जब यो धाँधा फुटेपछि त पानी पस्छ नि, त्यहाँ झन् चिया चिया हुन्छ। त्यस्तै अहिले भइरहेको चाहिँ महसुस भइरहेको छ मलाई। नेकपाभित्र खास गरी जब नक्सा प्रकरण आयो, विवाद उग्रै रूपमा बढ्यो नेकपाभित्र, यो बिचमा धेरै कुराहरू भयो, उथलपथलहरू पनि भए। यहाँले पनि के भनिरहनुहुन्छ भने भारतले हामीलाई बारम्बार रूपमा छिमेकी मुलुक भएर रोटीबेटीको नाम दिएर हेपा र मिचा प्रवृत्ति देखाइरहन्छ। तर अब नेपालीले हामी आफैले यो बुझ्नु पर्यो कि भारतले हामीलाई किन हेपा र मिचा प्रवृत्ति किन देखाउँछ, कारण के हो त, यसको खोजी हुनु पर्यो भन्नुभएको थियो होइन। यो तर्फ हामी आफैले विश्लेषण गर्नु पर्यो भन्नुभएको थियो। आज हाम्रा दर्शकहरूलाई बताइदिनुहोस्, हामी
भारतीय छिमेकी मुलुकबाट स्वाभिमानी तरिकाले बस्नको लागि हेपाहा र मिचाहा प्रवृत्ति हटाउनको लागि हामी नेपालीले सुधार्नुपर्ने पक्षहरू चाहिँ के हो? मैले हेर्दाखेरि हामीले एउटा त हाम्रो राष्ट्रिय मूलनीति हुनु पर्यो र व्यक्ति आउँदैमा पार्टी चेन्ज हुँदैन अथवा सरकार चेन्ज हुँदैन, त्यो नीति चेन्ज हुँदैन। त्यो नीति चाहिँ नित्य हुन्छ, त्यो चाहिँ अपरिवर्तनीय हुन्छ त्यो नीति, किनभने हाम्रो भूगोल त चेन्ज हुँदैन। भारतको आफ्नो स्वार्थ छ भने हामीले पनि आफ्नो स्वार्थलाई जोगाउन सक्नु पऱ्यो र भारतको स्वार्थलाई पनि हामीले चाहिँ हाम्रो देशबाट हाम्रो कारणबाट उसको स्वार्थमा आँच आउने कुराहरू हामीले गर्नु भएन। अनि हामीले दिल्लीमा गएर जे कुरा गर्छौँ यहाँ आएर त्यही कुरा गर्न सक्नु पऱ्यो। हामीले दिल्लीमा गएर चाहिँ एउटा कुरा गर्ने, यहाँ आएर अर्कै कुरा गरिदिएपछि विश्वास टुट्छ। अहिलेको अवस्थामा त या भारतको कुरा गर्नुहोस् या चाइनाको या अमेरिका या बेलायत या जुनसुकै कुरा गर्नुहोस्, हाम्रो चाहिँ किन हामीप्रति चाहिँ विश्वास भएन भनेदेखि चाहिँ हामी जे बोल्छौँ त्यो गर्दैनौँ। हामी एउटा कुरा बोल्छौँ, कुरा अर्कै गरिदिन्छौँ हामी, होइन। हामीले त जे त्यो एउटा त्यहाँ निष्ठा हुनु पऱ्यो, एउटा सत्यमबद्ध भन्छ नि। देशको लागि त हामीले बोलेको कुरा चाहिँ हामीले बोल्न नहुने कुरा, देशलाई आघात पर्ने कुरा त हामीले गर्नु भएन। देशलाई आघात नपुर्ने कुराहरू हामीले चाहिँ आँखा जुदाएर राम्रोसँग राख्नु छ। हाम्रो स्वार्थ यो हो, तपाईँहरूको स्वार्थ यो हो भने हाम्रो पनि स्वार्थ यो हो। त्यहाँ मिलन बिन्दु कहाँ छ त? त्यो मिलन बिन्दु पैदा गर्ने हो नि। त्यस कारणले हामीलाई विश्वासको सङ्कटमा चाहिँ विदेशीहरूले राख्न थाले। त्यसले गर्दाखेरि हामी चाहिँ तल परेको कारण चाहिँ त्यो हो, हामीले विश्वास दिलाउन सकेनौँ कि हामीले यो गर्छौँ, जे गर्छौँ त्यही भन्छौँ, जे भन्छौँ त्यही गर्छौँ भन्ने त्यो विश्वास दिलाउन सकेनौँ हामीले चाहिँ उनीहरूलाई खुसी पार्न अगाडि चाहिँ हुन्छ जे पनि हुन्छ भनिदिन्छौँ, अनि यहाँ आएर चाहिँ त्यो गरिदिनु विभिन्न कारणले गर्दाखेरि गर्न सक्दैनौँ या गर्दैनौँ। अनिखेर हामीलाई चाहिँ उनीहरूले चाहिँ विश्वास गर्दैन। विश्वास नगरे पनि उनीहरूको आफ्नो स्वार्थ त छ, त्यसमा त उनीहरू तलमाथि गर्दैनन्। त्यसले गर्दाखेरि अनिखेर उनीहरूलाई चाहिँ बाध्यतावश त्यो खेल्न पर्ने अवस्था आउँछन्। कसलाई समात्नेपछि उनीहरूको स्वार्थपूर्ति हुन्छ र अनि हामी चाहिँ देशको राष्ट्रिय स्वार्थभन्दा मेरो स्वार्थ म माथि राख्न थालेँ। मेरो सानो गुटको स्वार्थ, छोरीबेटी पढाइदेऊ भन्ने, मेरो मान्छेले यस्तो गरिदिनु पर्ने, फलानालाई जाहिर गराइदेऊ भन्ने, मलाई चाहिँ यस्तो गरिदिनु पर्ने भनेपछि त तपाईँले त्यो नुन खाएपछि त त्यो नुनको पैँचो त तिर्नुपर्छ तपाईँले। अहिले भएको कारण चाहिँ त्यही नै हो। त्यस कारणले हामी जबसम्म नेपालीहरू आफ्नो घरमा यसरी एकट्ठा भएर हामी बस्न सक्दैनौँ, राष्ट्रिय स्वार्थमा एकट्ठा हामीले एकता प्रदर्शन गर्न सक्दैनौँ, तबसम्म यस्तै चलखेलहरू बढिरहेको जान्छ र यो अस्थिरता चाहिँ एकदम कायमै भइरहन्छ। त्यो चाहिँ सबभन्दा एकदम डरलाग्दो परिस्थिति हो जुनसुकै देशको लागि पनि, खास गरेर नेपाल जस्तो भौगोलिक अवस्था भएको देशमा। यो चाहिँ एउटा चाहिँ के भन्छ, यो विविधता पूर्ण भएको देशमा चलखेल गर्ने ठाउँहरू चाहिँ धेरै हुन्छन्। यहाँ चाहिँ 126वटा चाहिँ के भन्छ जाति भएको देश, 123वटा चाहिँ भाषा भएको देश, यहाँ चाहिँ 10-15वटा चाहिँ ठुल्ठुला मेजर चाहिँ धर्म भएको देशमा अब यहाँ चाहिँ यस्तो खेलहरू यतिका चाहिँ यत्रो सानो देशमा, एउटा सानो भूगोलमा यत्रो चाहिँ डाइभर्सिटी हुनु भनेको यो ठुलो कुराहरू। तर यसलाई हामीले सम्हाल्नको लागि त त्यस्तै किसिमको एउटा चाहिँ त्यो सबैलाई देख्न सक्ने, सबैलाई समेट्न सक्ने, एउटा त्यो राष्ट्रिय छारा दिन सक्ने, त्यो एउटा चाहिँ के भन्छ त्यो दिन सक्ने, एउटा चाहिँ पिताको एउटा चाहिँ त्यो गार्जेनको काम गर्न सक्ने, अभिभावकको त्यो नेतृत्व दिन सक्ने त्यस्तो क्षमता भएको नेतृत्व भयो भनेदेखि चाहिँ त्यसलाई सम्हाल्न सजिलो हुन्छ। त्यसैलाई अनि विदेशीतिर कोही पनि लाग्दैन, उसैलाई हेर्छन्, उसै कहाँ जान्छन्, होइन। जुन ठुलो एउटा छहारी छ, ठुलो चौतारा छ, जहाँ चाहिँ शीतल हावा आउँछ, सबै मान्छे त त्यहीँ बस्न जान्छन् नि। त्यसको खाँचो भयो अहिले। त्यही भएर यो मान्छेहरू चाहिँ भड्किन थालेका छन्। दुनियाँभर लागेको उता गए केही पाइन्छ, उता गए केही पाइन्छ, किनभने त्यो गरिब मान्छेले, भोकमारीको मान्छे विभुक्षित पापम किम न करुति भन्छ नि, त्यो भोलिको कुरा सोध्दैन। भरे बेलुका के खाने, भरे बेलुका स्वास्नी छोराछोरीले के खाँदैन, बाबामालाई के खाँदैन भने त्यो सोध्छ। त्यस कारणले गर्दाखेरि भोलिको स्वार्थ, भोलिको राष्ट्रको स्वार्थ उसले हेर्दैन। आफ्नो त्यहाँ त भरे त कसरी बचाउने आफ्नो बच्चाबच्चीले त्यतातिर लाग्छ। अनि त्यसैमा चलखेलहरू चाहिँ धेरै हुन थालेका कारण चाहिँ त्यो हो। त्यस कुरामा हाम्रो जबसम्म हाम्रो नेतृत्वले त्यो कुरा बुझ्न सक्दैन त यस्ता कुराहरू भइरहन्छ र नेपाल चाहिँ झन् कमजोर झन् अस्थिर भन्दै जान्छ। यसै हो सबभन्दा ठुलो मलाई चाहिँ चोट पर्ने कुरा र म जस्तै धेरै मान्छेले अहिले चोट परिरहेको कुराहरू मलाई त्यही अनुभव हुन्छ। छिमेकी देशको अगाडि एउटा एकरूपता देखाउनुपर्छ भनिरहँदा नेपालकै आन्तरिक मामलामै हामी मिल्न सक्दैनौँ। एउटा खेमाले अर्को खेमाको भयो, अलिकति चित्त बुझेन भन्दा बित्तिकै बर्खास्त गरिहाल्ने, हटाउने प्रवृत्ति त विगतदेखि नै छ नि नेपाली राजनीतिमा, होइन र?
अब त्यो बेला बेलाको अवस्थाको मान्छेलाई कस्तो खटाउने भन्ने कुराहरू त्यो समेट्न सक्ने कि नसक्ने। मेरो विरोध गर्दो भन्दैमा गऱ्यो भन्दैमा त्यसलाई वर्जित गर्ने कुराहरू आउँदैन। राष्ट्रिय स्वार्थमा त सबै मिल्न गएको हुन्छ। मैले हिजो अस्ति मात्रै एउटा कुरा सुनिरहेको थिएँ, पढिरहेको थिएँ। विश्वेश्वर कोइरालाले चाहिँ त्यो चाइना जाँदाखेरि सूर्यप्रसाद उहाँको पनि त्यो आफ्नो सूर्यप्रसाद उपाध्यायको आफ्नो गुट थियो, विश्वेश्वरको आफ्नो गुट भयो। तर त्यो हुँदाहुँदै पनि विश्वेश्वरले चाहिँ सूर्यप्रसादलाई लिएर चाइना जानुभयो। उहाँ त्यो राष्ट्रिय स्वार्थमा उनीहरू एकैजुट हुन्थे हैन। त्यस्तै कुरा अब तपाईँले राजा महेन्द्रकै कुरा गर्नुहोस् या राजा वीरेन्द्रको कुरा गर्नुहोस्, विश्वेश्वर प्रसाद र राजा महेन्द्रको प्रजातान्त्रिक पद्धतिको विषयमा कुरा नमिलिरहेको, तर राष्ट्रिय स्वार्थमा दुईजनाको कुरा मिल्थ्यो। कहिले पनि विश्वेश्वर प्रसादले राष्ट्रको हितको विषयमा राजाले काम गरेको कहिले पनि भनेन। त्यस्तै राजाले पनि त्यो विश्वेश्वर प्रसादलाई चाहिँ खास गरेर यो चाहिँ 2028 सालमा चाहिँ अब यो संविधान परिवर्तन गरेर विश्वबन्धु थापा, शम्भु ग्यावाली इत्यादि मान्छेहरू चाहिँ 3-4जनाको राखेर संविधानको त्यो परिषद के चेन्ज गर्ने, प्रजातान्त्रिक पद्धतिभित्र विश्वेश्वरलाई कसरी ल्याउने भनेर जुन दिन उहाँ स्वर्गीय भयो त्यही दिन चाहिँ ज्यालो बङ्गलामा चाहिँ त्यो चाहिँ के अरे प्रेजेन्टेसन थियो। त्यही दिन विश्वबन्धु थापा अहिले चाहिँ जिउँदै हुनुहुन्छ इत्यादि कुराहरू पनि थिए। एकअर्कालाई बुझेर त्यस्तो हुँदाहुँदै पनि अब आफ्नै खर्चमा पनि विश्वेश्वर प्रसादलाई औषधमूलक गर्न पठायो नि। त्यसलाई ऊ बाँचोस्, ऊ रहिरहनुपर्छ, त्यस्तो मान्छे बाँच्नुपर्छ भनेर राजा महेन्द्रले कयौँ चाहिँ उसमा मिटिङहरूमा मेरो प्रधानमन्त्री हुन लाग्यो देशको त विश्वेश्वर प्रसाद नै हो भनेर त भन्नुभएको रहेछ नि। एकअर्काको खुबी उहाँहरूलाई थाहा रहेछ होइन। त्यो समेट्नको लागि पनि उनीहरूको कोसिस भइरहेको एकअर्काबाट। त्यो हुँदाहुँदै त 28 सालमा अब त्यो चाहिँ के भन्छ ऊ भयो। पछि चाहिँ अब पञ्चायतको पालामा नि चाहिँ प्रजातान्त्रिक पद्धति के सुधारीको पञ्चायतको उसमा पनि बिपीले त्यत्रो चाहिँ त्यो हारे पनि यसलाई चाहिँ जनताको निर्णयमा मान्छु भनेर चाहिँ मान्छु। त्यो ठुलोपन, त्यो बडप्पन, त्यो चाहिँ एउटा प्रजातान्त्रिक पद्धति भयो। जनताको के भन्छ त्यो निर्णय दिने शक्तिप्रतिको उनीहरूको चाहिँ एउटा चाहिँ सम्मान हो। त्यस्तो नेताको चाहिँ अहिले चाहिँ खाँचो भएको देखिन्छ। त हाम्रो चाहिँ तपाईँ र मलाई मन नपर्न सक्छ कयौँ कुराहरू। तपाईँलाई गुन्द्रुक मनपर्छ त मलाई साग मनपर्छ, तपाईँलाई चाहिँ खसीको मासु मन पर्ला, मलाई कुखुराको मासु मन पर्ला। तर खाने त मासु नै हो, सँगै खाने हो, मिलेर खाने हो भन्ने त्यसलाई मैले बुझ्न सक्नु पऱ्यो। तपाईँलाई त्यो बुझ्ने अवस्था अहिले भएन। त्यस कारणले गर्दाखेरि आफै अहिले त लडाइँ केमा भन्दा कुनै सिद्धान्तको लागि होइन, देशको लागि नै, राष्ट्रिय स्वार्थको लागि होइन, कोभिडको विरुद्ध लाग्ने भनेर त्यो स्वार्थमा होइन, आफ्नो पोजिसन कसरी पाउने, मैले कसरी बढ्ता लिने र यसलाई खतम पार्ने भन्ने। त्यसले गर्दाखेरि नै यो अहिले भाँडभोडे भइरहेको देख्नु भएको छ। अब चाहिँ पार्लियामेन्ट चाहिँ भङ्ग भइरहेको छ, एउटाले चुनाव भनिरहेको छ, अघि त मैले भन्नु एउटाले चुनाव भनेर चुनाव नगरी हुँदैन भने चाहिँ अर्को चुनाव कुनै पनि हालतमा हुन दिँदैन भनिरहेको छ। अनि कुटाकुट मारामार अब भोलि चाहिँ संविधान अब मलाई त के लाग्छ भने यो चाहिँ के भन्छ अब अहिले मुद्दा चाहिँ अब अदालतमा छ। अदालतको त्यो निर्णय सबैले मान्नुपर्ने हुन्छ, प्रजातान्त्रिक पद्धति मान्ने मान्छेले। त्यो गर्दाखेरि अब पुनस्थापना भयो भने पनि त्यहाँ चाहिँ कति किनबेच होला, अब कति चाहिँ त्यो हर्स ट्रेडिङ होला, त्यहाँ कतिले कति पैसा खर्च गरेर होला, कतिले कुन होटलमा लगेर थुनेर दुनियाँभर गरेर चाहिँ पहिला चाहिँ 52-51 सालमा के अरे काङ्ग्रेसको पालामा भए जस्तो हुनसक्ला। कति चाहिँ कुर्सी फालाफाल त्यहाँ मारामार होला होइन। त्यहाँ त विरोधी शक्तिहरू हुन्छ नि, आफै लडाइँ झगडा होला। पुनस्थापना भएन भने पनि यहाँ चुनावमा जाँदा पनि कति काटमार होला त। अब यहाँ 2000 शक्ति त लड्ने भए, त्यसमा खेल्ने शक्तिहरू आउने भए होइन। अनि विदेशीहरू त चलखेल गर्न झन् मौका पाउने भयो यहाँ त। त्यसले गर्दाखेरि यो अस्थिरता त झन् लम्बिएर जाने भयो। झन् चाहिँ हामीले चाहिँ झन् चाहिँ ठुलो एउटा घात हुने सम्भावना देखिन्छ अहिले। मैले यो प्रश्न किन पनि सोधेँ भने तपाईँकै विगतको अलिकति कुरालाई मैले उजागर गर्न खोजेँ। जति बेला तपाईँले सेनाको नेतृत्व गरिरहनु भएको थियो त्यति बेला राजनीतिक नेताहरूको एउटा वक्र दृष्टि भनौँ तपाईँमाथि पर्यो र हटाउने प्रयास पनि भयो होइन। त्यो उदाहरण अथवा भनौँ त्यो केस तपाईँ सामु आफै भोगेको भएर पनि मैले यो क्वेसनलाई जोडेँ र त्यति बेलाको त्यो क्षणलाई अलिकति स्मरण गर्नुहोस् न, कस्तो महसुस गर्नुहुन्छ? होइन, त्यो पनि एउटा के खेल थियो भने त्यस बेलामा एउटा चाहिँ त्यो म प्रधान सेनापति हुनुभन्दा पहिल्यै राजालाई निकालिसकेका थिएँ। त्यसैले म चाहिँ कामु के भन्छ त्यो चाहिँ काम चलाऊ राष्ट्रपतिले मलाई फुली लगाइदिएको हो होइन।
काम चलाउ राष्ट्रपतिले मलाई राजाले फुली लगाइदियो होइन नि, मलाई काम चलाउ राष्ट्रपतिले फुली लगाइदियो, किनभने राजालाई यिनीहरूले निलम्बन गरिसकेका थिए होइन। पार्लियामेन्टले सो कल पार्लियामेन्ट भन्छ, कुनै इलेक्टेड पार्लियामेन्ट चाहिँ तोकेको पार्लियामेन्ट थियो होइन, त्यो पनि त्यही राजाले पुनर्स्थापना गरेको पार्लियामेन्ट होइन। त्यसपछि के खेल भयो भनेदेखि चाहिँ अब राज संस्था राख्ने नराख्ने खेलहरू त पहिला नै यिनीहरूले निर्णय गरिसकेका थिए होइन। विदेशीको सहायताले या युरोपियन कम्युनिटीहरू, ह्युमन राइट्स भनाउँदाहरू चाहिँ इन्टरनेसनल चाहिँ के भन्छ त्यो ऊहरू सब मिलेर राजा राख्यो भनेदेखि चाहिँ बिपीले भने जस्तै नेपालको स्वाधीनताको लागि, राष्ट्रियताको लागि, प्रजातान्त्रिक पद्धतिको लागि र समाजवादको लागि तीनटा कुरा उहाँले भन्नुभएको थियो। राष्ट्रियताको लागि राष्ट्र संस्था, कस्तो राष्ट्र संस्था? 21औं शताब्दीको राष्ट्र संस्था भने प्रजातान्त्रिक पद्धतिलाई स्वीकार गर्ने, बेलायतको जस्तो या स्विडेनको जस्तो या चाहिँ के भन्छ डेनमार्कको या चाहिँ स्पेनको जस्तो राष्ट्र संस्था या जापानको जस्तो त्यस्तो राष्ट्र संस्था कुरा गरेको उहाँले। किनभने राजा रह्यो भनेदेखि चाहिँ राष्ट्रियताको लागि ऊ चाहिँ जहिले पनि तलमाथि गर्दैन, किनभनेदेखि उसको छोरा नाति पनि त्यसलाई राजा बनाउनु पर्छ, देश चाहिन्छ, स्वाधीनता चाहिन्छ। त्यो कारणले गर्दा राष्ट्रियताको लागि राष्ट्र संस्था चाहिन्छ, ट्रेडिसनल शक्ति चाहिन्छ नेपाल जस्तो देशमा होइन, यो डाइभर्स कन्ट्रीमा। अनि प्रजातान्त्रिक पद्धति अहिले संसारको माग्ने प्रजातान्त्रिक पद्धति र जनताले चाहिँ आफ्नो चाहिँ स्वविवेक अनुसार चाहिँ सरकार गठन गर्न पाउने, नेतृत्व चुनाव गर्न पाउने इत्यादि इत्यादि होइन, कानुनको परिधिभित्र रहेर। अर्को चाहिँ समाजवाद भनेको सबै नेपालीहरूले बिहान बेलुका टन्न खान पाउन्, रातभरि आनन्द सुत्न पाउन्, स्वास्थ्य शिक्षाको प्रबन्ध होस् इत्यादि इत्यादिको कुराहरू, यो तीनटा कुराहरू ल्याएर उनीहरूले गर्नुभएको थिएन। त्यसमाथि चाहिँ काङ्ग्रेसले चाहिँ त्यसबाट त्यो चाहिँ पछि हट्यो होइन। काङ्ग्रेसले चाहिँ बिपीको लाइनहरू अहिले जतिसुकै बिपीको गीत गाए पनि बिपीको लाइनहरू उहाँहरूले छोडे। त्यसले गर्दाखेरि चाहिँ अब संहिताका कुराहरू आए, यहाँ चाहिँ धर्मनिरपेक्षताका कुराहरू आए, यहाँ चाहिँ गणतन्त्रको कुराहरू आए। तपाईँले अघि भन्नुभयो यी कुराहरू नेपालका जनताले चाहेको हो या एक दुईजना मान्छेको, एक दुईजना गुटको स्वार्थको लागि विदेशीको चलखेलमा यो आएको हो भन्ने कुरा त यो प्रमाणित भइसक्यो कहाँबाट आएको भन्ने। किनभने जनताले भोट दिएर जनताको त्यो चाहिँ 2000 के भन्छ 62-63 को सोकल जनआन्दोलन 2 मा समग्र जनताले हामीलाई संहिता चाहिन्छ, हामीलाई धर्मनिरपेक्ष चाहिन्छ भनेर कहीँ भनेको तपाईँले एक दुईजना मान्छेले ग्रुपहरूले भन्नुभएको हो। यो चाहिँ र यही कुरा चाहिँ नेपालको जनताहरू राति सुतेको बेलामा, निदाएको बेलामा 3-4 जना मान्छेहरूले अर्काको लैलैमै लागेर नेपालको स्वतन्त्र अविभाज्यतालाई, नेपालको स्वाभिमानलाई बिर्सेर 2-4 जनाको निर्णयले 4 जना 5 जना बसेर निर्णय गरेर यो चाहिँ सडनली घोषणा गरेर त्यही बसमा मान्छेले धर्मनिरपेक्ष कसरी आयो, संहिता कसरी आयो त सुशील कोइरालाजीले आफै भन्नुभयो, जो उहाँ त्यो उसमा चाहिँ हुनुहुन्थ्यो होइन। र त्यो पछि चाहिँ 4 दिनको उसमा चाहिँ नेपाली जनताको मग लिने भने अनिखेर त्यसमा चाहिँ बाबुराम भट्टराईजीले के भन्नुभयो भनेदेखि यो चाहिँ संहिताको विषयमा, धर्मनिरपेक्षताको विषयमा अब जनताले जतिसको उफ्र्याउने यो चाहिँ चेन्ज हुँदैन भनेर भन्नुभयो। तपाईँहरूले सुनिराख्नु भएको बाहिर पब्लिकमा आएका कुराहरू हुन् यिनीहरू। भनेपछि यो कसले कहाँबाट ल्याइदिएको रहेछ भन्ने कुराहरू भएर त्यसै सन्दर्भमा अब नेपाली सेना चाहिँ नेपाल राष्ट्रको एउटा चाहिँ गौरवपूर्ण संस्था भइरहे आएको छ र नेपाली जनताको एउटा विश्वासको आधार र त्यहाँ चाहिँ सबै नेपाली जनताहरू अटाउने ठाउँ छ त्यहाँ नियमभित्र बसेर। त्यस्तो संस्था र त हरेक नेपाली सेनाको मात्र होइन, प्रजातान्त्रिक पद्धतिभित्र बसेको सेनाहरू चाहिँ त्यहाँ चाहिँ एकदम प्रजातान्त्रिक व्यवस्था लागू भएको हुन्छ। त्यहाँ ढुङ्गामोडा गर्न पाइन्न, त्यहाँ चाहिँ के भन्छ कानुन चाहिँ मिच्न पाइन्न, तर आफ्नो ठाउँमा बसेर हरेक कुराको प्रश्न गर्न पाइन्छ। त्यो प्रश्नको जवाब त्यो सम्बन्धीले दिनै पर्छ। त्यहाँ प्रधान सेनापतिले पनि एउटा सिपाहीको जवाब त्यहाँ दिने, मलाई थाहा छैन नकार भन्न पाइन्न, त्यहाँ जवाब दिनै पर्छ। हाम्रो चाहिँ त्यो दरबार परेड भन्ने हुन्छ, हरेक दिन रोल कल परेड भन्ने हुन्छ, त्यहाँ चाहिँ त्यो जवाब दिनुपर्ने त्यस्तो व्यवस्था हुन्छ। यहाँ नेपाल आर्मीमा त संसारको जुनसुकै एउटा चाहिँ त्यो चाहिँ संस्थागत आर्मीमा त्यो हुन्छ। त्यसलाई चाहिँ अब यो चाहिँ यो राजाको आर्मी हो, यो चाहिँ नेपालको आर्मी होइन भन्ने चाहिँ एउटा खल्ल फैलाएर माओवादी सहित लगाएर, माओवादीको त्यस बेलाको चाहिँ उनीहरूको उद्देश्य भनेको नेपालमा चाहिँ एउटा चाहिँ वान पार्टी डिक्टेटोरियल सिस्टम, कम्युनिस्ट राज्य खडा गर्ने भयो होइन। त्यसलाई चाहिँ बढाउनको लागि उनीहरूको पार्टीका क्याडरलाई आर्मी बनाउनु पर्ने भयो। त्यसकारणले नेपाली सेनाले चाहिँ भङ्ग गर्नुपर्ने, नेपाली सेनालाई डिसब्यान्ड गर्नुपर्ने भन्ने भएर उनीहरूको चाहिँ चलखेल हुन थाल्यो। अनि त्यो कुरामा चाहिँ अब यता चाहिँ
के अरे दरबारका मान्छेहरूले पनि त्यहाँ चाहिँ बेबी किङका कुराहरू ल्याए, नेपाली सेनाले सेरेमोनियल किङहरू ल्याए नेपाली सेनाकै कारणबाट चाहिँ त्यस बेलाको चाहिँ प्रधानमन्त्री या चाहिँ के भन्छ देश प्रमुख राष्ट्र प्रमुख बिपी के अरे गिरिजाप्रसाद कोइरालाले गरेर विराटनगरबाट चाहिँ पब्लिकमा बोल्नुभयो। त त्यो कुरा पनि दरबारबाट त्यो स्वीकार्य हुन सकेन। अनि त्यसमाथि नेपाली सेनामाथि प्रहार सुरु भयो। अब नेपाली सेनालाई चाहिँ भर्ना छनौट गर्ने दिने, प्रमोसन नदिने, नेपाली सेनाका तलब भत्ता कट्टा गर्ने, ट्रेनिङहरू कता गर्ने, पूजापाठहरू सबै चाहिँ खत्तम पार्ने, हनुमान ढोकामा पूजा गर्ने, त्यो सबै उ गर्ने निर्णयहरू भएर अब नेपाली सेनालाई के लाग्यो भनेदेखि अब नेपाली सेनाले चाहिँ अब चाहिँ राष्ट्र र राष्ट्रियताको लागि हो भने नेपाली सेना अब एक ठाउँमा उभिनुपर्छ भनेर त्यो नेपाली सेना चाहिँ वज्रभर हिमाल जस्तो भएर अडेर बसेर नेपाली सेनालाई धक्का लाग्ने कुराहरू हामी मान्दैनौँ भनेर पृथ्वीनारायण शाहको फोटो फाल्ने, झन्डा फेर्ने कुराहरू, पशुपति चाहिँ फाल्ने, चेन्ज गर्ने कुराहरूमा नेपाली सेनाले हो यो जेसुकै होस्, जे पर्ला पर्ला यसमा चाहिँ हामी तलमाथि गर्दैनौँ, यो हामी हुन दिँदैनौँ भनेर नेपाली सेना चाहिँ एउटा संस्थागत रूपमा त्यसरी बसेर त्यसलाई संसारमा सेनाको फरमा सेनाको सपोर्टमा चाहिँ जनताहरू उठेको संसारमा सायद नेपालमा मात्रै होला यो मानव इतिहासमा। र नेपाली सेनाको लिएको स्थानलाई हामी सपोर्ट गर्छौँ भनेर जनताहरू सडकमा आउनु, तपाईँहरू जस्ता विद्यार्थी वर्गहरू नेपालहरू सडकमा आए। सारा चाहिँ के भन्छ 23 दलभित्र चाहिँ पहिला 18 दल पछि 21 दल चाहिँ के भन्छ त्यस बेलाको चाहिँ राष्ट्रपतिलाई गएर चाहिँ कराए कि नेपाली सेनालाई छुन पाइन्न, गर्न पाइन्न, तपाईँले चाहिँ उ गर्नुपर्छ भनेर। अनिखेर नेपाली सेनाको अडानलाई त्यस बेलाको राष्ट्रपतिले त्यस बेला पोलिटिकल पार्टीहरूले अनि विदेशीहरूले अनिखेर त्यसलाई सहयोग गरेर अनिखेर शक्तिखुरको भिडियो पनि आएर अनि नेपाली सेनाले जे भन्दै थियो त्यही कुराहरू शक्तिखुरको भिडियोमा त्यहाँको चाहिँ नेताले, मुख्य नेताले भनेको, त्यस बेलाको चेयरम्यानले भनेको कुराहरू नेपाललाई कसरी हामी चाहिँ एकतन्त्रीय शासन सत्ता हामी लागू गर्छौँ, कसरी चाहिँ सेना भङ्ग गर्छौँ, कसरी पहिला दिन कसैले हात हतियार ल्याएर नेपाललाई कसरी कब्जा गरेर एउटा चाहिँ कम्युनिस्ट शासन बनाउँछु भन्ने कुराहरू त्यो शक्तिखुरको भिडियोमा आएपछि अनि संसारले ओ नेपाली सेनाले जे भनेछ त्यही कुरा पो आयो भनेपछि अनि नेपाली सेनाले त्यो एउटा चाहिँ ठुलो चाहिँ समर्थन भयो र नेपाली सेनाको अडानमा अनिखेर एउटा प्रजातान्त्रिक पद्धति र नेपाल र नेपालीको लागि चाहिँ त्यो चाहिँ नेपाली जनताले चाहिँ त्यो सहयोग र साथ दिएर नेपाली सेना चाहिँ त्यस्तो भएको त्यसरी बसेको हो अहिलेसम्म चाहिँ। त्यस बेला पनि ठुलो चलखेल भएको हो तर नेपाली सेनाले त्यसलाई चाहिँ थाम्न सक्यो। त्यस बेलाको नेतृत्व, त्यस बेलाको त्यो संस्था त्यसरी चाहिँ अडेर एउटा सिपाहीले पनि धोका दिएर, हालाकि एक दुईजना जर्नेलहरूले तलमाथि गर्न खोजे, आफ्नो स्वार्थमा लागे, तर त्यो चाहिँ कुनै हालतमा त्यो सफल हुने कुराहरू थिएनन्। किनभने नेपाली सेना चाहिँ समग्र रूपमा एकताबद्ध भएर चाहिँ एउटा चाहिँ त्यो हिमाल जस्तो भएर चाहिँ अरिङ्गाल जस्तो भएर बसेको थियो राष्ट्र र राष्ट्रियताको लागि र प्रजातान्त्रिक पद्धतिको लागि र नेपाल र नेपालीको भविष्यको लागि। त्यसैले नेपाली सेनालाई छुन सकेनन् र अहिले चाहिँ त्यसैको नाउँमा चाहिँ अहिले चाहिँ मान्छेहरू चाहिँ अहिले चाहिँ चलखेल गर्न पाएका छन् यहाँसम्म। तर अहिले फेरि चाहिँ अर्को चाहिँ ठुलो समस्या देखिरहेको चाहिँ त्यही पोलिटिकै कारण, त्यस बेला पनि नेताहरूकै कारणले, पोलिटिकल पार्टीकै कारणले भएको थियो र अहिले पनि त्यस्तै चाहिँ अवस्था आइरहेको छ। यो चाहिँ अलिकति चाहिँ साह्रै अप्ठ्यारो अवस्थामा हामी देखिरहेको छ भन्ने मलाई चाहिँ सुतवान भइरहेको छ अहिले। एउटा निडर स्वभावको व्यक्ति सेनाको जागिरी जीवनबाट निवृत्त भइसकेपछि नेपाली राजनीतिमा प्रवेश गर्छन् भन्ने धेरैको अपेक्षा थियो हैन, धेरैले त्यो कुरा आकलन गरेका थिए, तर अहिलेसम्म खुलेर कुनै राजनीतिमा देखिनु भएन नि तपाईँ। पुष्पाजी यो चाहिँ तपाईँ शुद्ध गरेर यो चाहिँ हजारौँ मान्छेले गरेको प्रश्नहरू होला। म किन राजनीतिमा लाग्दिनँ भने दुई तिनवटा कारणहरू छ। एउटा त नेपाली कुन पार्टीमा मैले जोइन गर्ने, कुन पार्टी खोल्ने होइन, धेरैले पार्टी खोला भने धन्यवाद गर्छन्, पार्टी जोइन गर भन्छन्, तर मसँग त्यो पार्टीमा लाग्ने क्षमता छैन, मसँग नेपालको पोलिटिक्समा लाग्ने क्षमता छैन मसँग। त्यो चाहिँ त्यो एउटा त तपाईँसँग नेपालको पोलिटिक्समा लाग्नलाई, सफल हुनको लागि प्रशस्त पैसा चाहिन्छ, तपाईँसँग प्रशस्त पैसा हुनुपर्छ, खर्च गर्नु सक्नु, तपाईँले पैसा बगाउनुपर्छ। यो गएको चुनावमा झापामा एकजना नेताले चाहिँ त्यो के भन्छ लाखका नोटहरू त त्यो मोटरबाट चाहिँ फ्याट हाल्थे अरे, त्यो बाहिरबाट बोर्ड बाहिरबाट ल्याएका पैसाहरू भन्थे। मैले दिनका दिन मलाई चाहिँ फोन आउँथ्यो त्यहाँ दुई चारजनाले, आज यस्तो गरे यस्तो भयो भन्थे। त्यो एउटा घर। अर्को तपाईँ झुट बोल्नमा माहिर हुनुपर्छ, झुट बोल्नमा यु सुड बी अ मास्टर अफ झुट बोल्ने।
त्यो चाहिँ जस्तै टिभीको एउटा ठुलो स्क्रिनमा एकापट्टि हिजो तपाईँले बोलेको त भक्स पप भन्छ होइन, भक्स पपमा चाहिँ तपाईँले हिजो बोलेको कुरा आइरहेछ, फेरि आज त्यही टिभीको आधी भागमा तपाईँ भनिरहेको छ कहाँ मैले बोलेकै छैन त्यो कुरा, त्यो त पत्रकारले बङ्ग्याइदिएछ भन्नुहुन्छ भने चाहिँ त्यो खुबी हुनुपर्छ तपाईँमा। दुई चाडा खुबीहरू हुन्छ, तपाईँ गुटलाई त्यो चाहिँ के भन्छ अघि बढाउन सक्ने, तपाईँको छरछिमेकीलाई गर्न सक्ने त्यो क्षमता हुनुपर्छ। त्यो क्षमता रूपमा अङ्गदसँग छैन, त्यसैले म पोलिटिक्स पार्टीमा लाग्न सक्दिनँ। म जे छु अहिले नै त्यही छु र म गर्न सकेँ गरेँ भनेदेखि नेपाल र नेपालीको लागि गर्छु। मेरो लागि सम्पूर्ण नेपालीहरू जुनसुकै जुनसुकै जात धर्म भाग भेगी यो चाहिँ दलका मान्छेहरू मेरो लागि नेपाली हुन् तिनीहरू। म नेपाली भएर बाँच्छु र मै त्यसलाई नेपाली भएर हेर्छु सबभन्दा पहिला। त्यही भएर म पोलिटिक्स पार्टीमा लाग्न नसकेको कारण त्यही होला। अब रुखमङ्गल कटुवाललाई नेपाली जनताले अथवा नेपाली समाजले कुन रूपमा पाउँछ? विगतमा भन्दाखेरि कतिपयले भन्थे रुखमङ्गल कटुवाल राजावादी हो होइन, राजाको समर्थन गर्छ भन्थे, तर त्यही बिचमा भनिरहँदाखेरि राजा रानीसँगै विवाद परेर नारायण हिटीबाट निस्कनु परेको एउटा त्यो सत्य तितो कहानी त रुखमङ्गल कटुवालसँग छ नि त? फेरि जरुर छ, मसँग मात्र होइन सम्पूर्ण नेपालीहरूसँग छ। मलाई म राजावादी भन्दा म राष्ट्रवादी पहिला, म नेपालवादी है, यो बुझ्नु भएन। नेपालै भएन तपाईँ राजा कहाँ ल्याएर राख्नुहुन्छ? तपाईँ प्रजातान्त्रिक पद्धति कहाँ सञ्चालन गर्नुहुन्छ? बिहारमा गएर गर्ने, तिब्बतमा गएर गर्ने? त्यस कारणले सम्पूर्ण नेपाली जनताले बुझ्नु पऱ्यो कि म राष्ट्रवादी हुँ, म नेपालवादी हुँ सबभन्दा पहिला। त्यस कारणले अनि त्यो पछि चाहिँ नेपाल राष्ट्रको भौगोलिकताको अवस्थालाई विचार गरेर, यहाँको मल्टिपल डाइभर्सिटीलाई विचार गरेर हाम्रो इतिहास, हाम्रो पहिचान, हाम्रो परिचय, हाम्रो चिनारी, अनिखेर हाम्रो चाहिँ यो चाहिँ परम्परा, हाम्रो चाहिँ यो चाहिँ स्वाधीनता इत्यादिलाई विचार गरेर कुन कुन इन्स्टिट्युसनहरू इन्डिस्पेन्सिबल हुन्छन् नेपाल र नेपालीको लागि, सम्पूर्ण नेपालीहरू बसेर त्यो राष्ट्रिय स्वार्थलाई मध्यनजर राखेर त्यो डिसाइड गर्ने हो। कुनै एउटा व्यक्तिले भनेर हुने हुने, कुनै व्यक्ति एउटाले राजा आऊ देश बचाऊ भनेको भरमा राजा ल्याउने कुरा होइन, राजाले मात्रै आएर देश बचाउने होइन, पृथ्वीनारायण शाहले पनि एक्लै गरेको होइन। उहाँको अगुवाईमा उहाँको नेतृत्वमा सम्पूर्ण नेपालीहरू लागेर एकीकरणको चाहिँ आन्दोलन सुरु भएको हो। त्यो तपाईँहरू सबलाई थाहा भएको कुराहरू। उहाँको लागि कुनै जात धर्म भागी बेसी मुसलमान पनि उत्तिकै थिए, त्यो चाहिँ विषयनगर चाहिँ पनि उत्तिकै थियो। उहाँको लागि नेवार मगर गुरुङ राई लिम्बू सबै उहाँको लागि सबै बराबर नेपाली भएर तिनीहरू, त्यही भएर पृथ्वीनारायण शाह सबैले मानेको कारण त्यही हो। तराईवासी पनि उत्तिकै थिए। जुन काममा चाहिँ सक्षम छ, योग्य छ, अनुभव छ, त्यो गर्न सक्छ, क्षमता छ, त्यही मान्छेलाई त्यही काम उहाँले जिम्मा दिनुहुन्थ्यो र त्यस कारणले पृथ्वीनारायण शाह हुनुभएको हो। त्यस्तो कुराको चाहिँ हामीले चाहिँ ख्याल राख्नुपर्ने कुराहरू, त्यसबाट मात्रै अन्य राष्ट्रिय स्वार्थको निर्धारण हुन्छ भन्ने मेरो सोचाइ हो। त्यस कारणले एकजनाले भनेर एउटा गुटले भनेको भरमा हुने कुराहरू होइन। त्यो राष्ट्रिय स्वार्थको लागि हामी सबै बसेर नेपाल र नेपालीको भविष्यको लागि कुन चाहिँ गर्दा ठिक हुन्छ भनेर त्यो हामीले निर्णय गर्ने हो। चारजना मान्छे बसेर राति लुसुक्क चाहिँ अँध्यारो कोठामा बसेर बस्ने निर्णय नै होइन यो। सम्पूर्ण नेपालीहरूको समर्थन हुनु पऱ्यो, तर सम्पूर्ण नेपालीहरूको स्वार्थलाई मजबुत बनाउने कुराहरू हुनु पऱ्यो त्यहाँ। त्यसमा चाहिँ सबभन्दा बेस्ट के हुन्छ त? त्यो सबभन्दा बेस्ट छान्ने हो नि हामीले, द बेटर अफ द बेस्ट छान्ने हो नि अहिले। अब विशेष गरी सेनाको राज्य संयन्त्रमा महत्त्वपूर्ण भूमिका हुन्छ होइन। तपाईँले नेतृत्व गरेको त्यो संस्थाभित्र पनि अहिले जति मान्छेहरू छन् त्यसलाई पनि आधीभन्दा बढी जनताले विश्वास गर्छन्, तर पछिल्लो समय के पनि विश्लेषण हुन्छ भने नेपाली सेनाले व्यापार गर्न थाले भन्ने विश्लेषण हुन्छ, चर्चा परिचर्चा हुन्छ। पुष्पाजी मेरो आफ्नै सोचाइहरू छ। व्यापारी गर्ने भनेको हामीले एउटा चाहिँ सिपाही, एउटा गरिब सिपाहीमा जाहिर खान्छ, उसको क्वालिफिकेसन उसको इत्यादिले गर्दाखेरि त्यो सिपाहीमा जाहिर खान बाध्य हुन्छ। त्यो सिपाहीको परिवार हुन्छ, बाबुआमा हुन्छ, स्वास्नी छोराछोरी हुन्छ, भाइ भतिजाहरू हुन्छ, उसले हेर्नुपर्ने उसको जिम्मेवारी हुन्छ जागिरको साथसाथै। त त्यसको लागि उसले चाहिँ शिक्षा दिनु पऱ्यो, स्वास्थ्यका कुराहरू आउँछन्, लाउने खानेका कुराहरू आउँछन्। त्यसको परिपूर्ति गर्नको लागि अलिकति सभ्य, अलिकति चाहिँ डेभलप्ड मुलुकमा राष्ट्रले नै गर्छ। तिनीहरूको शिक्षा स्वास्थ्यको कुरा सबै राष्ट्रले हेर्छ। अब हाम्रो देशमा राष्ट्रले गर्न नसकेपछि हामीले आफ्नै पैसा कटाएर, खास गरेर युएनमा जाँदाखेरि
राष्ट्रसङ्घमा गएको बेलाको पैसा केही अंश हामीले आफ्नै पैसा कटाएर हामीले त्यो चाहिँ त्यो फन्ड सुरु गरेको 2032-31 सालमा हामी जाँदाखेरि त्यस बेलामा सायद युएनले त्यही बेलामा हामीले हात पैसा दिएको भए सायद यो सुरु हुँदैन थियो कि त्यसमा युएनले चाहिँ हामीले हात पैसा दिन सकेन। हामी आएको कैयौँ पछि चाहिँ त्यो पैसा आयो। त्यो पैसा आएपछि सायद मलाई के लाग्छ भने मलाई थाहा छैन, म आई वाज भेरी जुनियर देन, 30-31 सालको कुराहरू हो यो। त्यो पैसा आयो होला, आएपछि त्यस सालको प्रधान सेनापतिले, सायद गुणशमशेर प्रधान सेनापति हुनुहुन्थ्यो क्या अरे, उहाँले गएर सायद गुणशमशेरले या चाहिँ सुरेन्द्रबहादुर के अरे बस्नेतले उहाँले राजालाई सोध्नु होला यसरी पैसा आयो, अब ती मान्छे त कोही चाहिँ रिटायर भएर गइसके, कोही तलमाथि चाहिँ अब संसारै पनि त्यागिसक्या होलान्, के गर्ने भनेर सायद चाहिँ सोधे होलान् राजालाई होइन। राजा चाहिँ त्यसको चाहिँ त्यो अब नेपाली सेनाको चाहिँ ऊ भएको हुनाले परामाधिपति भएको हुनाले नि राजाले मलाई लाग्छ त्यसमा एउटा चाहिँ फन्ड खडा गरेर शिक्षा स्वार्थमा लगाइदेऊ न त यसलाई भनेर त्यसरी चाहिँ 32 सालमा 2-3 करोड उसबाट चाहिँ यो सुरु भएको। त्यसैले बढ्दै गएर अहिले चाहिँ 40-42-40-50 अरब कति भएको छ। त्यसबाट हामीले शिक्षाको लागि स्वास्थ्यको लागि त अब पैसा त चाहियो, हामीले ब्याङ्कमा राखेर ब्याङ्कको ब्याजमा त्यसले त पुग्दैन। अब हाम्रो चाहिँ त्यसले गर्दाखेरि अनिखेर चाहिँ हामीले चाहिँ विभिन्न क्लबहरू चलाउने उ गर्ने र हाम्रो प्रोफेसनमा बाधा नपर्ने गरिकन त्यो स्वास्थ्यलाई हाम्रो चाहिँ हस्पिटल स्थापना गर्नु पऱ्यो। हाम्रो चाहिँ एकजना सिपाहीको 5वटा परिवारको हिसाबले गर्दाखेरि पनि हाम्रो चाहिँ त्यो हिसाबले हामीले स्वास्थ्य गर्नको लागि पैसा त हामीले त आम्दानी चाहियो। त्यो गर्न पनि अब हामीले चाहिँ हेड अफ द स्टेटलाई नै त्यसको चाहिँ त्यो प्याट्रोन राखेर हामीले त्यो चलाएको हो। प्रधानमन्त्री नै त्यसको चाहिँ रेखदेख गर्ने सम्भावना हुन्छ। त्यहाँ चाहिँ शिक्षा रक्षा मन्त्रालयको सहसचिव, अर्थ मन्त्रालयको सहसचिव भएको प्रधान सेनापतिको बोर्ड हुन्छ र त्यो तलमाथि गर्न पाउँदैन। त्यो चाहिँ त्यो एउटा चेक गर्न पनि सही गर्न पनि त्यहाँ विभिन्न उसबाट आउँछ र त्यसबाट चाहिँ त्यो तलमाथि गर्ने कुराहरू आउँदैन। त्यसरी चाहिँ चलाएको हो। त्यसैलाई चाहिँ अब पोलिटिसियनहरूले चाहिँ त्यो गरेर अहिले त त्यो क्लबहरू पनि धेरै बन्द गरिसकेका छ हामीले। त्यो चाहिँ अब त्यो साधारण कुराहरू चाहिँ अहिले चाहिँ त्यही ब्याङ्कको पैसाबाट हामीले त्यसरी चलाइरहेको। यसरी चाहिँ यसलाई अब व्यापार भन्ने या बाध्यता भन्ने त्यो चाहिँ के भन्छ इन्टरप्रिटेसनको कुराहरू हो। यो नेपाली सेनाले गरिरहेको सम्पूर्ण कुराहरू नेपाली सेनाका जवानहरूको लागि सम्पूर्ण र्याङ्कको लागि सरकारले गरिदियोस् न। भोलि नेपाली सेनाले सबै त्यो कल्याणकारीको ऊ नै सबै बुझाइदिन्छ सरकारलाई जस्तो लाग्छ मलाई। तर हरेक देशमा कल्याणकारी फन्ड हुन्छ, इन्डियन आर्मी हुन्छ, जहाँ पनि हुन्छ यो आफ्नो स्कुल आफ्नो कलेज इत्यादिहरू हुन्छ। त्यसमा चाहिँ आफ्नो प्रोफेसनमा बाधा नपर्ने गरिमा त्यहाँ कुनै पोलिटिकल ऊ भित्र होइन, त्यो एउटा समग्र संस्थागत उसको लागि चाहिँ गर्ने हो र सरकारी रेखदेखमा सरकारकै कानुनअनुसार चल्ने हो। त्यो कुनै कानुनभन्दा बाहिरको कुराहरू गरेर चल्न पाइन्न त्यहाँ। त्यो अहिले पनि त्यो कानुनअनुसारै चल्ने हो। नेपालको जे कानुन छ सरकारले बनाएको त्यही कानुनअनुसार चल्ने संस्थाहरू हुन् तिनीहरू। त्यस कारणले यसलाई चाहिँ अब के भन्छ यो चाहिँ व्यापारमा लाग्यो ऊ गर्यो भन्ने कुराहरू चाहिँ त्यो चाहिँ एउटा चाहिँ नेपाली सेनालाई कसरी सिद्ध्याउने एउटा टोली अहिले पनि लागिरहेछ। संसदमा पनि तपाईँले बेला बेलामा सुन्छ नेपाली सेनालाई खारिज गर्नु पऱ्यो, यहाँ गर्नु पऱ्यो भन्छन्। त्यो काम पऱ्यो भने भोलि भाली पहिरो जाओस् त यहाँ, भोलि भैँचालो आओस् त यहाँ, भोलि देशमा के हो त नेपाली तुरुन्त गर भन्छ। पैसा दिन बेला किन दिनु पऱ्यो, सेनालाई के काम छ भन्दा सेना एकै दिनमा बस्दैन। त्यो सयौँ वर्ष सेना खडा गर्नको लागि त्यसलाई रात दिन त्यो चाहिँ परिमार्जित गरिराख्नु। पृथ्वीनारायण शाहले भने सेना तिखारी राख्नुपर्छ, ट्रेनिङ त्यसलाई दिइराख्नुपर्छ, गोलीहरू भइराख्नुपर्छ, बन्दुक पड्काइराख्नुपर्छ, उसले फिजिकल्ली फिट भइराख्नुपर्छ, मेन्टल्ली ठिक भइराख्नुपर्छ। परिवारबाट चाहिँ त्यो मेरो परिवारलाई सरकारले रेखदेख गरेको छ, आर्मीले रेखदेख गरेको छ। म त्यसपछि दिँदा म आफ्नो प्रोफेसनमा छु त भोलि पऱ्यो भने जहाँसुकै पनि बन्दुक गएर म कुद्छु, हवाईजहाजले कुद्न सक्छु होइन, के भन्छ भारी बोकेर कुद्न सक्छु भन्ने त्यो फिलिङ दिनको लागि त त्यो उसको परिवारलाई त्यहाँ रेखदेख त गर्नु पऱ्यो। त्यो विश्वास त उसलाई हुनु पऱ्यो। जब त्यो विश्वास उसलाई भित्र आत्मविश्वास हुन्छ त ऊ मर्नको लागि रेडी हुन्छ। होइन भनेदेखि उसको चाहिँ स्वास्नीले खाना नपाएर बसिरहेको हुन्छ घरमा, एउटा बच्चा बिरामी भएर हस्पिटलमा एउटा चाहिँ त्यो ट्याब्लेट पाएको हुँदैन, त्यो मान्छेले कसरी चाहिँ लडाइँ गर्न सक्छ? त्यो मान्छे कसैले भैँचालोमा गएर आएर गएको, त्यही अस्तिको भैँचालो पनि म चाहिँ त्यो भैँचालो आउने बित्तिकै म चाहिँ 2 घन्टापछि भक्तपुर पुगेका थिएँ। त्यहाँ एउटा चाहिँ कप्तान छ हाम्रो चाहिँ त्यो सूर्यबिनाको पल्टन, त्यहाँ भक्तपुरमा गएर धमाधम त्यो घर खोतलेर मान्छेहरू निकाल्दै थियो। अनि एउटा कप्तान को छ यहाँको, खै यहाँको चाहिँ के अरे लिडर को हो भने म हो सर। म के हो तिमी भने म कप्तान फलाना हो। ए ल बाबु राम्रो काम गऱ्यो भने तिम्रो घरमा त ठिक छ, फोन चलेको छ भने फोन त चलेको थिएन, अब अहिले चल्यो। त्यो मेरो घर चाहिँ भत्किएको छ, मेरो बुवा चाहिँ स्वर्गीय हुनुभएछ,
तर म जाने बाटो बन्द थियो, त्यसैले त्यो त्यहाँ गरेर बस्नुभन्दा पिर गरेर बस्नुभन्दा यहाँ म केही गरौँ भनेर आएको भनेर भन्थ्यो। त्यस्तो त्यो हुनु पऱ्यो, त्यो नेपाली सेना भनेको त्यस्तो चिज हो। त्यस कारणले त्यसलाई चाहिँ बुझ्न सक्नुपर्छ जनताले, र मलाई लाग्छ बिस्तारै बुझ्छन् भन्ने मलाई चाहिँ विश्वास छ, बुझ्लान् भन्ने। एज अ ह्युमन बिइङ होइन, रुक्माङ्गल कटुवाल गणतान्त्रिक व्यवस्था अहिले जसरी चलिरहेको छ होइन, यो प्रति सन्तुष्ट हुनुहुन्छ? तपाईँ नै सन्तुष्ट हुनुहुन्न, तर तपाईँले यो मलाई प्रश्न सोधिराख्नु भएको छ। त्यही भएर पुष्पाजी अहिले यो चाहिँ गणतन्त्र भन्नुहोस् या जेसुकै भन्नुहोस्, नेपाली जनता त्यही पार्टीभित्रको मान्छे जसले खाइपाइ आइरहेको छ, तर मार्न पाएको छ, त्यो खुसी होला। त्यही पार्टीकै मान्छे नै खुसी छैन र अहिले यत्रो भण्डाफोर भइरहेको छ होइन, त्यही खान नपाएर होइन। त्यस कारणले म कसरी खुसी होला अथवा अर्को नेपाली कसरी खुसी होला? त्यो खुसी भएको भए त यत्रो नेपाली जनताहरू त्यो राष्ट्रिय झन्डा लिएर किन बुद्रुक उफ्रिराखेको? अति पृथ्वीनारायण शाहको जयन्तीमा त्यत्रो जनलहर ओर्ल्यो देशैभरि होइन, त्यो खुसी भएको भए किन चाहिँ त्यस्तो चाहिँ के भन्छ उफ्रेर चाहिँ हिँड्थ्यो होला र समग्र रूपमा खुसी भएर हाँसी खुसी नै भएर हिँड्थ्यो होला नि होइन। त्यसपछि अन्त्यमा छोटोमा यो बताइदिनुहोस्, जसरी यो परिस्थिति राजा औ देश बचाऊ भन्दैको नारा, असन्तुष्टि, फ्रस्ट्रेसनका बिचमा यो भइरहेछ, यही परिस्थितिमा नेपालको राजनीति घुमिरह्यो भने के राज संस्था फेरि पुनर्स्थापना हुने सम्भावना देखिन्छ? यो पोलिटिक्समा असम्भव भन्ने चिज केही हुँदैन बाबु। संसारमा अन्त पनि यस्तो कुराहरू भएका छन्, स्पेनमा कुराहरू छ, बेलायतका कुराहरू छ, अन्तरिक्षमा कुराहरू छ, यी पनि भएका कुराहरू हुन्। तर त्यो कस्तो हुनुपर्छ भने त्यो 21औं शताब्दी अनुसारको हुनुपर्छ, त्यो प्रजातान्त्रिक पद्धति अनुसारको हुनुपर्छ र त्यो पृथ्वीनारायण शाहको वंशबाट जो कोही प्रजातान्त्रिक पद्धति अनुसार यसलाई इलेक्टेड पार्लियामेन्टले त्यो चाहिँ इन्डोर्स गर्ने हिसाबबाट भयो भने सायद नेपाली जनताले इन्टरनेसनल कम्युनिटीले त्यसलाई मान्छन् होला जस्तो लाग्छ मलाई। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि विशेष धन्यवाद। पुष्पाजी धेरै धेरै धन्यवाद। तपाईँहरूसँग यसरी गफ गर्न पाए आज तपाईँहरूको कारणले गर्दाखेरि मलाई खुसी लाग्यो, आफ्नो कुराहरू राख्ने मौका दिनुभयो। अब यसमा कति मान्छेहरू चाहिँ उफ्रिन्छन्, कति चाहिँ ताली बजाउँछन्, कतिले गाली खान्छन्, त्यो स्वाभाविक कुरा। रुक्माङ्गको त क्यारेक्टरिस्टिक भनेको त्यही हो, ताली पनि खाने गाली पनि खाने। थ्याङ्क यू। हस्, धन्यवाद। थ्याङ्क यू। आदरणीय दर्शकबिन, आजको लागि कार्यक्रम राजनीति यति नै। आजको अङ्कमा हामीसँग अतिथि हुनुहुन्थ्यो पूर्व प्रधान सेनापति रुक्माङ्गल कटुवाल। समग्र रूपमा नेपालको राजनीति, उहाँको जागिरको जीवन र त्यसपछिको निर्वृत्त जीवन कसरी बितिरहेको छ, यही विषयमा केन्द्रित रह्यो। अर्को हप्ता नयाँ अतिथिका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।